Namaste, ani swagat cha mero Nepali chada recipe ma. Aajuko recipe ma maile ekdamai mausami tarkari katahar ko tarkari banaune tarika sikaudai chu. Maile yani ra chiso pani lieko chu ani plate ma tel lieko chu. Tel tapaiharule jun bhansa ma cha jun tel prayog garnuhuncha bhansa ma tei tel lyaunu hola. Ei tel lyaunu parcha bhanne hudaina. Ra tel lai liera ramsanga hat ko sabai thaung ma lagaune. अनि तपाईले यदि मैले मुनि प्लास्टिक बिछाएर बनाउँदै छु तपाईहरुले यदि कुनै भाडामा काट्दै हुनुहुन्छ भने भाडाको भित्रपट्टि पनि सबै ठाउँ तेल लगाउन पर्ने हुन्छ तेल लगाइसकेपछि यसको चोप चपकिदैन मैले चाहिँ यो प्लास्टिक फाल्नु पर्ने हो त्यसैले मैले चोप चपके पनि केही हुँदैन भनेर यसरी यहाँनिर राखे अनि अन्तिममा मैले यसरी भाडामा राख्नको लागि कटहरको साइड साइडबाट सबै ठाउँमा तेल लगाए यो मेरो बासी कटर हो मैले आडा टुक्रा काटेर खाएर आडा चाहिँ फ्रिजमा राखेको थिएँ र यसरी चारैपट्टिबाट तेल लगाइसकेपछि भाडामा राख्ने अनि आफूलाई कसरी सजिलो लाग्छ त्यही सजिलो तरिकासँग काटेर चिसो पानीमा डुबाउँदै जाने र पानीमा डुबाएपछि जुन काटिएको टुक्रा टुक्राबाट चोप पनि निस्किदैन र एकदमै राम्रो पनि हुने गर्छ काटेर राखिसकेपछि कालो दाग बस्दै जाने हुन्छ त्यसैले यसरी पानीमा राखेर काट्ने बेला दाग पनि जाँदैन र यो कटहरको गेडा देखिरहेको छ मैले चाहिँ गेडा हाल्दै छु मलाई गेडा मन पर्दैन र तपाईहरुलाई मन पर्छ भने गेडा राख्न सक्नुहुन्छ र मैले यो गेडा चाहिँ अलिकति पनि राख्दैन र मैले यसैगरी कटहर बनाइसके मेरो भित्रको भाग पनि धेरै नचिपिएको हुँदाले मैले कुनै पनि भागहरु धेरै फालेन थोरथोरै भित्रको गुडी पनि थोरथोरै मात्र फाले र तपाईहरुसँग अलिकति छिप्पीको कटहर छ भने भित्रको गुडी पनि फाल्नु होला यसरी राम्रोसँग बनाइसकेपछि मैले सुरुमा बोइल गर्नको लागि डेक्चीमा राखे त्यसपछि बेसार राख्छु अनि नुन राख्छु र यसलाई एक भल्का मात्रै उम्लाउँछु धेरै पकाउने हैन एक भल्का राम्रोसँग मज्जाले उम्लिन दिने अब मैले हेर्दै छु हो यसरी राम्रोसँग उम्लिसकेपछि मैले ग्यास अफ गर्छु अनि एकछिन बेर चिसिन दिन्छु चिसिन दिइसकेपछि मैले अब यसमा खनाउँदैछु अलिकति चिसिसकेपछि किनकि मेरो यो रबरको चाल्नु छ त्यसले जल्छ भनेर तर त्यति धेरै चिसो चाहिँ भएको छैन अब यसलाई यत्तिकै छोडेर मैले मसला रेडी गर्दैछु मैले प्याज काटेँ त्यसपछि यहाँनिर जिरा छ धनियाँ छ अनि लसुन छ अनि मैले यतातिर टमाटर पनि काटेर रेडी गरेको छु र यसमा तपाईहरुलाई अन्य कुनै मसला मन पर्छ भने पनि राख्न सक्नुहुन्छ र यी सबै चीजहरुलाई मैले एकै ठाउँमा मिक्सरमा पिस्दै छु सुरुमा खुर्सानी पनि राखे अनि मसला रेडी बनाइसके त्यसपछि मैले यतातिर किटको कराही तताएर तोरीको तेल राखे र तेल तातिसकेपछि मैले कटहर राख्ने छु हेर्न सक्नुहुन्छ कटहर बफाएको यति राम्रो देखिरहेको छ अब मैले यो कटहरलाई अलिकति रातो रातो हुने गरी राम्रोसँग फ्राई गर्दै जान्छु यसलाई राम्रोसँग चलाउँदै जाने र तपाईले आगोमा पकाउँदै हुनुहुन्छ भने आगो अलिकति सानो बाल्नु होला र ग्यासमा पकाउँदै हुनुहुन्छ भने ग्यासको हिट पनि अलिकति लो गर्दिनु होला अलिकति सानो गराइदिनु होला ग्यासलाई पनि र यसैगरी चलाइचुली गर्दै बिस्तारै अलिकति यसरी रातो रातो हुने गरी यसलाई फ्राई गर्नुस् तेलमा मात्रै मैले चाहिँ यत्तिको हुन्जेलसम्म फ्राई गरे र यसमा मैले बेसार अलरेडी राखेको हुनाले यसमा मैले बेसार राख्नु पर्ने छैन तपाईहरुले चाहिँ बेसार राख्न सक्नुहुन्छ र यति बनाइसकेपछि अब मैले काटेर राखेको प्याजलाई राख्दै छु र प्याजसँग पनि एकछिन बेर राम्रोसँग चलाइदिने र प्याज पनि भुटिदै गर्छ अनि कटहर पनि भुटिदै गर्छ मैले मुनितिर तेलतिर जाओस् भनेर मुनितिर गराउँदैछु र एकछिन बेर मुनितिर गराएर फेरि पनि उल्टै पल्टै गरेर चलाउँदैछु यहाँनिर र यत्तिको चलाउन्जेल मैले बफाएको पनि छु त्यसपछि फ्राई पनि गरेँ अनि लगभग कटहर पाकिसकेको छ त्यसपछि मैले मसिनो बनाएर पिसेको मसला राखेँ अनि मसलाको माथि थोरै नुन राखेँ नुन पनि आवश्यकता अनुसार राख्नु होला किनकि मैले सुरुमै बोइल गर्ने बेला पनि यसमा नुन राखेको छु त्यसैले आफूले पकाउँदै गरेको तरकारीमा नुन कति लाग्छ त्यो चाहिँ आइडिया भइहाल्छ त्यही अनुसार राख्नु होला त्यसपछि मसला पाकुन्जेल राम्रोसँग उल्टै पल्टै गरेर चलाउँदै
पकाउँदै गर्ने र यसमा तपाईले थोरै पानी राखेर छोपेर पनि पकाउन सक्नुहुन्छ म पनि त्यस्तै गर्दै छु मैले चाहिँ मेरो कटहर पाकिसकेको हुनाले अलिकति कम्ती मात्रै थोरै पानी राखेर बनाउँदै छु र अब एकछिन बेर छोपेर पकाइसकेपछि मैले हेर्दै छु कटहरको तरकारी कस्तो भयो हेर्न सक्नुहुन्छ यति राम्रोसँग पाकिसकेको छ र मसाला पनि सबै ठाउँ लागेर एकदमै वासना आइसकेको छ तपाईहरुलाई आजको मेरो रेसिपी कस्तो लाग्यो मैले एकदमै आशा गर्छु भरोसा गर्छु मन पराइदिनु हुन्छ मेरो एकदमै सिम्पल रेसिपी पनि र तपाईहरुलाई यस्तै सिम्पल रेसिपी मन पर्छ भने मेरो नेपाली सादा रेसिपीलाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला र तपाईहरुलाई कटहर बनाएको मात्र भिडियो चाहिन्छ भने पनि मैले भिडियोको माथि लिंक छोडेको हुन्छु त्यसमा क्लिक गरेर हेर्नु होला आजको लागि बाय बाय